यहाँ का सबै संघ संस्था का प्रतिनिधि साथीहरु, प्रमुख साथीहरु, कार्यपालिकाका सबै साथीहरु उपस्थित सम्पूर्ण कार्यालय विस्तार गर्ने क्रममा यो नाट्य अभियानलाई यो कला साहित्य संगीत सबैलाई मिश्रण गरेर जुन मफसलमा यत्रो ठुलो अभियान लिएर आउने प्रयास जुन गर्नुभएको छ यसका अध्यक्ष ज्यू स्पेशली नवीन नगरकोटी दाई र अघि नै युवराजीले भनिसक्नुभयो युवराजजी उहाँ उमेरले मेरो भाइ हामी एउटै गाउँमा लगभग एउटै गाउँमा हुर्किएको बढेको जन्मिएको सबै कुरा थाहा छ तर आज युवराजजी हुनुभएको छ म अत्यन्त आदरपूर्वक युवराजजीलाई सम्बोधन गर्न चाहन्छु उहाँले यति धेरै घचघच्याउनु भयो मलाई यति धेरै हाम्रो कार्यपालिकालाई घचघच्याउनु भयो यति धेरै उहाँले मोटिभेट गर्नुभयो कि हामी त्यहाँबाट ब्याक आउनै सकेनौँ र हामीलाई पनि लाग्यो कि सुन्दर हरिचामा यो जरुरी छ हाम्रो स्थानीय भाइ आज नाट्य विधामा यति माथि गएर देश विदेशमा नाटक प्रदर्शन गरिरहनु भएको छ भए गरेका घटनाहरूलाई जीवन्त बनाइरहनु भएको छ इतिहासलाई स्मरण गर्ने वर्तमानलाई घचघच्याउने र भावी दिनलाई उहाँले सङ्कल्पसहित मार्गनिर्देश गर्ने पनि प्रयास जुन गरिरहनु भएको छ उहाँको होस्टेमा हैसियत हामीले स्थानीयवासी भएकोले गर्नुपर्छ भन्ने लागेर घिमिरे युवराजको विशेष आग्रहलाई त्यति बेला सँगसँगै आजको उद्घोषक भाइ निरज लेउपाने पनि हुनुहुन्थ्यो उहाँहरूले निरन्तर हामीलाई चाहिँ घचघच्याइरहेका कारणले हामीले 5 कठा जग्गा यो उत्तरपट्टिको भागबाट दिने भनेर निर्णय गरेका छौँ वनको हाकिम साहबलाई पनि म यही देखिरहेको छु कि यो जग्गाको विषयमा अलिकति त्यो घेरालाई तलमाथि गर्नुपर्नेछ उहाँलाई त्यो जानकारी छ र यसको घेरा यो विस्तार गर्ने कुरा तुरुन्तै यसलाई सम्बोधन गरेर आपसी समझदारीमा यो काम अगाडि बढाउनु होला यो बढाउनलाई सहयोग गरिदिनु होला म अनुरोध गर्न चाहन्छु 4.5 वर्ष पसिना छुटाएर होइन रगत फुटाएर यो जमिन प्राप्त गऱ्यौँ र त्यसको शिलान्यास उहाँ तल स्तम्भ छ हामीले नगरपालिकाको कार्यालय बनाउने भनेर तत्कालीन अवस्थामा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई ल्याएर शिलान्यास गरायौँ मैले सुनेको छु नक्सा पास भएको छैन अरे डिजाइन बनेको छैन अरे के भएको छैन अरे भन्ने कुरा सुनेको छु म नगरपालिकाको नगर प्रमुखजी यहीँ हुनुहुन्छ उपप्रमुखजी यहीँ हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्छ कार्यपालिकाको धेरै साथीहरू हुनुहुन्छ यसलाई यसको नक्सालाई कार्यपालिकाले एक छत्र कुनै आग्रह पूर्वाग्रह कुनै वाद विवाद बेगर जे करेक्सन गर्नु थियो त्यो करेक्सन गरेर हामीले सर्वसम्म ढङ्गले पास गरेका छौँ र यदि त्यो नगरपालिकामा अन्तर कन्तरमा काहीँ लुकेको छ काहीँ छिपेको छ काहीँ त्यसको फाइल कोल्टे परेको छ भने त्यसलाई निकालौँ यो नक्सालाई दुरुस्त ढङ्गले त्यसलाई मोडिफाई गर्नु छ हिजो मेरो सोच एउटा थियो होला आज अहिलेको नगर प्रमुखज्यूको सोच अर्को होला कि त्यो नक्सालाई केही चाहिँ तलमाथि गर्नु छ भने गरौँ तर नक्सा पासै भएको छैन नक्सा देखेकै छैन डिजाइनै भएको छैन भन्नु भने त्यसको प्रमाण हामी छौँ तत्कालीन कार्यपालिका छ त्यो कार्यपालिकाले गरेको निर्णय छ त्यो निर्णयलाई टेकेर हामीले जानुपर्छ जस्तो मलाई लाग्छ अब भवन बनाउनलाई पैसा कहाँ छ भने हामीले भनेका छौँ 2078 साल पुस 17 गते विश्व ब्याङ्कसँग हाम्रो एग्रिमेन्ट भएको छ 74 करोड 58 लाख समथिङ पैसा त्यसबाट 20 करोड रुपियाँ पैसा यो कार्यालय बनाउनमा खर्च गर्ने भनेर हामीले त्यो प्लानिङ पनि वर्ल्ड ब्याङ्कलाई दिएका छौँ र नगरसभाबाट त्यो निर्णय पनि हामीले पास गरिसकेका छौँ त्यसमा कसैको केही बिमती छैन र त्यो पैसा हामीले खर्च गर्न सक्छौँ यसको प्लान प्रोजेक्ट दियो भने त्यो जान्छ र यो सँगसँगै अर्को पनि कुरा छ हामीले सङ्घीय मन्त्रालयलाई चाहिने डकुमेन्टहरू सङ्घीय मन्त्रालयमा यसको नक्सासहित यसको पास गरेको नक्सासहित सङ्घीय मन्त्रालयको योजना महाशाखामा हामीले दर्ता गरेका छौँ बजेट मागका लागि दर्ता गरेका छौँ अब बजेटको प्र्याक्टिस सुरु हुने बेला हो सङ्घीय इकाइहरूमा अहिले हामीले एप्रोच गऱ्यौँ भने अहिले केही अनुकूल पनि छ अर्थ सचिव हाम्रो सुन्दर हरेचावासी नै हुनुहुन्छ तोयम रायमाझी हामीले उहाँलाई पनि उपयोग गर्न सक्छौँ हाम्रा माननीय हुनुहुन्छ निर्वाचन अध्यावधि भइसकेको छ
त्यसकारण यो कार्यालय दुईटा सामरिक महत्वका नगरपालिकाहरू मर्ज भइरहँदाखेरि त्यो मर्ज भएको अनुभूति दिलाउनका निम्ति हाम्रो त्यति बेलाको दुईटा नगरपालिका मर्ज गर्दाखेरिको जेन्टलमेन एग्रिमेन्टलाई कार्यान्वयन गर्नका निम्ति पनि यो कार्यालय अविलम्ब सुरु गर्नुपर्नेछ। अरू आवश्यक सहयोग केही गर्नु पर्यो हामी तयार छौँ, तर यो बाहनामा त्यो बाहनामा यो न्युमा त्यो न्युमा यसो भएन त्यसो भएन भनेर अब हामीले बस्ने बेला छैन। र मलाई लाग्छ अहिलेको नगरपालिकाको सशक्त टिमले यो कार्य चाँडै सुरु गर्नेछ, त्यसका निम्ति म अनुरोध गर्न चाहन्छु। नगरपालिका जहाँ पूर्वाञ्चल विश्वविद्यालय छ, जहाँ सुकुना क्याम्पस जस्तो एउटा महत्त्वपूर्ण क्याम्पस हामीसँग छ, जहाँ शैक्षिक हबको रूपमा आज सुन्दर हरिचा विकास भइरहेको छ, हामीले आफ्नो लगानीमा नगरपालिकाको मात्रै लगानीमा हामीले नगर अस्पताल सञ्चालनमा ल्याएका छौँ। आज 15 बेडको नगर अस्पतालका निम्ति धेरै नगरवासीहरू चिच्याइरहेको अवस्था छ, तर हामीले आफ्नो लगानीमा 40 बेडको नगर अस्पताल सञ्चालनमा ल्याएका छौँ। हामीसँग धार्मिक आध्यात्मिक र बहुक्षेत्रका पर्यटकीय क्षेत्रहरू छन्, केन्द्रहरू छन्, तिनको यथोचित व्यवस्थापन गर्नु छ। समग्रमा एउटा पहिलो स्टेजको बेस तयार भएको नगरपालिकालाई अब हामीले समृद्धिको यात्रामा अगाडि बढाउनु छ। यो अगाडि बढाउने कुरामा मलाई लाग्छ अहिलेको नगरपालिकाको टिम पक्कै पनि कामयाबी हुनेछ, त्यसका निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। सुन्दर हरिजाको जो 8 नम्बर वार्डमा नगरपालिकाले प्राप्त गरेको जमिन मध्येबाट 5 कठा जमिन उहाँहरूलाई हामीले प्रयोग गर्ने भनेर दिएका छौँ, र त्यो प्रयोग गर्दाखेरि हामीले एउटा निश्चित शर्तहरू पनि राखेका छौँ कि यो भवन यो बन्ने शिल्पी थिएटरको केन्द्रमा नगरपालिकाका जुनसुकै कार्यक्रमहरू निसङ्कोच र निसन्द हामीले प्रयोग उपयोग गर्न पाउने, निशुल्क उपयोग गर्न पाउने, अन्य कार्यक्रमका लागि उहाँहरूको केही सिस्टम हुन्छ होला, र त्यसका निम्ति पनि हामी यसलाई उपयोग गर्नेछौँ। हाम्रा नानी बाबुहरू हामीसँग रहेका कलाका क्षमता भएका चाहिँ यहाँका प्रतिभाशाली युवा युवतीहरूलाई त्यो कलाको माध्यमबाट आफ्नो प्रतिभा प्रशोधन गर्ने अवसर हामी दिलाउनका निम्ति पहिलो प्रायोरिटीमा राख्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसका निम्ति पनि म फेरि एकचोटि घिमिरे युवराज लगायत उहाँको इन्टायर टिमलाई विशेष अनुरोध गर्दै गर्दै आज उहाँहरूले देख्नुभएको सपना जुन छ, घिमिरे युवराजले आफू जन्मिएको ठाउँमा केही गर्ने इच्छा राख्नु भएको छ, उहाँको टिमले मसँग एकचोटि नवीन दाई पनि आउनु भएको थियो नगरकोटी दाई, उहाँहरू लगायतले जुन सपना देख्नु भएको थियो यो सपना पुरा गर्नमा चाँडै उहाँहरू सफल हुनुहोस्। त्यसका निम्ति लोकल स्तरबाट हामीले गर्ने सहयोग जे छ हामी गर्छौँ, यिनै कुराहरू तपाईँहरूलाई निवेदन गर्दै गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। आफैमा एउटा विशिष्ट नगरपालिका हो, हामी तपाईँ हामी सबैलाई थाहा छ। आज हाम्रो संयोगले यो कार्यक्रमको कारणले घिमिरे युवराजको कारणले आज हामीसँग महानायक राजेश हमालज्यू हामीसँग हुनुहुन्छ। म यो ठाउँको बारेमा हामी सबै त जानकार छौँ, यो ठाउँको बारेमा यहाँको जातीय सांस्कृतिक र भौगोलिक अवस्थाको बारेमा मार्फत हामी 1 नम्बर प्रदेशकै निमित्त सुरु गरौँ भनेर हामीले यो जमर्को गरिरहँदा यसलाई यी सम्पूर्ण कुराहरूले पनि साथ दिन्छ मेरो त्यो विश्वास हो। त्यसलाई म के कुरामा आश्वस्त बनाउन चाहिरहेको छु भने यदि यहाँहरूले मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो, यहाँहरूले यो भौतिक संरचनालाई मानवीय संसाधनको हिसाबले विकास गर्ने हिसाबले हाम्रो भाषा साहित्य कला र मूलत नाट्य विधालाई अगाडि बढाउने हिसाबले तपाईँहरूले लाग्नुभयो भने मलाई लाग्छ काठमाडौँभन्दा कमजोर यो ठाउँ हुने छैन। यसको क्षेत्र अत्यन्त ठुलो छ, यहाँका मान्छेहरू अत्यन्त भाषा कला र साहित्यको क्षेत्रमा अत्यन्त जागरुक छन्, यहाँहरूले अवश्य धेरै साथ पाउनुहुनेछ जस्तो देखिन्छ। विराटनगरभन्दा 20-22 किलोमिटरको दुरीमा उत्तर साइडमा यो अवस्थित छ, तर यो आज विराटनगरसँग चाहिँ हरेक हिसाबले हामी कम्पिट गरिरहेछौँ, प्रतिस्पर्धा गरिरहेका छौँ। त्यो विकासको हिसाबले मानवीय संसाधनको हिसाबले यहाँ रहेका शैक्षिक प्रतिष्ठानहरूको हिसाबले र यहाँका विकास निर्माण लगायतका यावत कुराहरूमा यहाँका आम नगरवासी र यहाँका राजनैतिक
दलहरुको बीचमा रहेको सुझबुझपूर्ण सहमतिका भावनाहरुले गर्दा आज यो नगर अत्यन्त द्रुत गतिले अगाडि बढिरहेको छ। वर्ष पछाडि म पनि त्यो कुर्सीमा रहने छैन त्यो मैले बुझेको छु, तर यहाँ थालिएका सकारात्मक कामहरु, हिजोको सरकारले थालेका, हिजोको नगरपालिकाले थालेको सकारात्मक कामहरुको निरन्तरता दिनु मेरो कुरो होइन, यो व्यक्तिको कुरो होइन, त्यो नगरको कुरो हो, त्यो त्यसलाई निरन्तरता दिनु त्यो नगरपालिकाको दायित्व हो, जिम्मेवारी हो, त्यो कुरा हामीले बुझेका छौँ। हामी मर्न सक्छौँ तपाईँ हामी सबैलाई थाहा छ, तर हामीले जन्माएको कानुनी व्यक्ति कुनै संस्था त्यसलाई उपयुक्त ढङ्गले हामीले उत्तराधिकारीहरूको सृजना गर्यौँ, उपयुक्त उत्तराधिकारी मालाई हस्तान्तरण गर्न सक्यौँ भने हामी प्राकृतिक व्यक्ति मर्छौँ, तर कानुनी व्यक्ति कहिले पनि मर्दैन। अहिलेको नगरपालिकाको बडीलाई पनि त्यो दायित्व छ, र अझ धेरै म के मानेमा म प्रतिबद्ध छु भने त्यो माइनेटमा सही गर्ने धेरै मध्ये म पनि एक हो। त्यसले गर्दा यस्ता अन्य कुनै पनि कुराहरूमा दायाँ बायाँ सोच्ने, तलमाथि गर्ने कुनै पनि सम्भावना, कुनै पनि खालका चाहिँ कुराहरू हामीबाट हुने छैन, मबाट व्यक्तिगत रूपमा नगर प्रमुखको हैसियतले मबाट हुने छैन, यो मेरो प्रतिबद्धता हो। हाम्रो ठाउँ, मैले यहाँ अगाडि धेरै कलासँग सम्बन्धित अत्यन्त मूर्धन्य व्यक्तित्वहरूलाई पनि मैले देखिरहेको छु, विभिन्न सामाजिक र राजनीतिक रूपमा हामीभन्दा अत्यन्त अगुवा साथीहरूलाई पनि मैले यहाँ देखिरहेको छु। एकतिर हाम्रो पूर्व माननीय जो कला क्षेत्रमा साह्रै धेर लाग्नुभएको, अहिले पनि निरन्तर लागिरहनु भएको छ, यो पूर्व साइडमा आदरणीय दाई खेम नेपाली हुनुहुन्थ्यो, अहिले यता साइड कतै लाग्नु भएको होला। राजनैतिक रूपमा हामीले कहिले पूर्व भन्नै नपाउनुको, सामाजिक र राजनीतिक मात्रै होइन, यो ठाउँको हरेक क्षेत्रको विकास र उन्नयनको निम्ति तपाईँहरूको पश्चातलाई पछ्याउँदै तपाईँहरूले देखाएको बाट बढिरहेका छौँ। भलै होस्, विचारको हिसाबले, पार्टी रोजाइको हिसाबले यहाँ हो सबैसँग हामी समान, एउटै पार्टीमा छैन पनि हामीसँग धेरै छन्। त्यसले गर्दा तपाईँहरूलाई शङ्काको सुविधा छ, जहिले पनि मलाई तपाईँहरूले वाचडगको रूपमा मलाई निगरानीमा राख्नुहोस्। तर तपाईँहरूलाई मेरो एउटै अन्तिम अनुरोध के छ भने, कहाँ गल्ती गर्छ र समाऊ, कहाँ गल्ती गर्छ र बदनाम गरौँ भन्ने भन्दा पनि गल्ती गर्नुभन्दा अगाडि सचेत गराउनुहोस् कि मैले गल्ती गर्दा यो नगरको कुनै चिज बिग्रिन पनि सक्छ नि, किनभने जिम्मेवारी मसँग भइरहेको सन्दर्भमा मलाई सजेस्ट गर्नुहोस्, सुझाव दिनुहोस्, तपाईँहरूको मार्गदर्शनमा म निरन्तर काम गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मान्छु भनेको कुरालाई मैले बिर्सेको छैन, त्यसैले म अनुरोध गर्छु मेरो सम्पूर्ण यहाँ साथीहरूलाई कि तपाईँहरूलाई शङ्काको पनि सुविधा छ, मलाई निगरानीमा राख्न पनि तपाईँहरूले सक्नुहुन्छ, र काहीँ कतै मैले चाहेर नचाहेर म चिप्लिँदैछु, गल्ती गर्दैछु भनेपछि, गल्ती गरिसकेपछि समाउन भन्ने भन्दा पनि गल्ती गर्नै नदेऊ भन्ने ढङ्गले सुझाव राख्दिन पनि म अनुरोध गर्दै, अन्त्य प्रशंसनीय कार्यको आज शुभारम्भ भएको छ, यो अवसर दिने पूर्व कार्यपालिकाका सम्पूर्ण साथीहरू, मेयर, पूर्व मेयर साहब, उप मेयर साहब लगायत पूर्व कार्यपालिकाका सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले जुन यो सुरु गर्नुभयो त्यसको कारणले आज म यो ठाउँमा, यो सुन्दर हरैचामा यो अत्यन्त महत्त्वपूर्ण कामको हामीले शुभारम्भ गरेका छौँ, र कला साहित्यको हिसाबले पनि यो अग्रणी ठाउँ हो भन्ने ढङ्गले हामीले चाहिँ दर्ज गर्न, एक नम्बर प्रदेशमा दर्ज गर्ने अवसर प्राप्त गरेका छौँ। त्यसको निमित्त म पूर्व नगरपालिकाका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै, यसको निमित्त, यो अवसरको निमित्त म हिमिरे युवराजलाई र शिल्पी थिएटरसँग सम्बन्धित सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, र अन्त्यमा यो हाम्रो सुन्दर हरेचा नगरपालिकाको यो प्राङ्गणमा हामीले हाम्रो